टिकापुरको सरकारी जग्गा हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा दायर जग्गा लिएका मध्ये मृत्यु भएका अरूसँग पनि हकदारबाट बिगो भराउनु पर्ने माग साठी किलो सुन तस्करीका फरार अभियुक्त जीवन चलाउनेसँग सम्बन्ध देखिएको भन्दै सिआइबी का डिएसपी रुगम कुवरसँग छानबिन आयोगले लियो बयान बाँसबारीको विवादित जग्गा फिर्ता ल्याएर चौधरीलाई उन्मुक्ति दिने तयारी र फिलिपिन्समा पहिरोमा जनाको मृत्यु अडचालिसीय श्रको पहिलो खेलमा नेपालले क्यानाडालाई ला सात रनले हरायो नमस्कार खबरमा स्वागत छ म रमेश बजगाई अब खबर विस्तारमा कैलालीको टिकापुरमा भएको जग्गा अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई सय उनपचास जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ नक्कली कागजातहरू खडा गरी सार्वजनिक जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गर्ने गरेको आरोपमा अख्तियारले टिकापुर नगर विकास समितिका पदाधिकारी कर्मचारी र जग्गा धनी गरी दुई सय उनपचासजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ भ्रष्टाचार मुद्दा लाग्नेमा जना टिकापुर नगर विकास समिति र त्यसको जग्गा वितरण गर्ने कामसँग सम्बन्धित पदाधिकारी रहेका छन् एक सय दसजना जग्गा धनी हुन् जग्गा लिएका मध्ये सातजनाको मृत्यु भएकाले उनीहरूको हकदारबाट बिगो भराउनु पर्ने अख्तियारको मागदाबी छ चारजनाले पाएको जग्गा आफ्नो नाममा नआउँदै ना प्लटिङ गरेर बेचेको खुलेको छ त्यो जग्गा उपभोग गरिएका थप एक सय सातजनामाथि पनि अख्तियारले भ्रष्टाचार मुद्दा चलाएको छ टिकापुर विकास समितिको नाममा नक्कली कागजात खडा गरी समितिको जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गर्ने गरेको देखिएकाले जग्गा आफ्नो नाममा कायम गर्ने गराउने जग्गा धनी तथा सुक्री बिक्री हुँदै हाल कायम जग्गा धनीहरूको हकमा बिगो सहितको सजायको मागदाबी लिई आरोप पत्र दायर गरिएको छ अख्तियारले टिकापुर नगर विकास समितिका तत्कालीन अध्यक्षहरू नेत्रप्रसाद जोशी ललित ताम्राकार धिजराज रेग्मी नगर विकास समितिको बोर्ड बैठकले गठन गरेका उपसमितिका संयोजक र सदस्यहरू विरुद्ध मुद्दा दायर गरेको छ अख्तियारले नगर विकास समितिका तत्कालीन अध्यक्ष नेत्र प्रसाद जोशीसँग दुई करोड बाह्र लाख चालिस हजार नौ सय चौवालिस रुपियाँ बिगो माग गरेको छ यस्तै अर्का तत्कालीन अध्यक्ष ललित ताम्राकारसँग उन्साठी लाख तिन सय असी र धिजराज रेग्मीसँग छैसठी लाख अन्ठानब्बे हजार आठ सय बयानब्बे रुपियाँ बिगो माग दावी गरिएको छ अख्तियारका प्रवक्ता नरहरी घिमिरेले आरोपितहरू हरेकले छुट्टा छुट्टै रूपमा जग्गा बाँडेर भ्रष्टाचार गरेको देखिएकाले छुट्टा छुट्टै मागदावी लिएको बताएका छन् उनले टिकापुर विकास समितिको जग्गा नै अवैध र गैरकानीन रूपमा बाँडियो भन्ने आयोगको दावी छ त्यो काममा संलग्न र लाभ लिनेहरूमाथि अख्तियारले मुद्दा चलाएको छ जग्गा वितरणका लागि टिकापुर नगर विकास समितिका अध्यक्षहरूले बोर्ड बैठकबाट उपसमिति गठन गरेका थिए नेत्र प्रसाद जोशी अध्यक्ष हुँदा बोर्ड बैठकबाट उपसमिति संयोजकमा गणेश सिंह रावल सदस्यहरूमा खडक बहादुर शाह बम बहादुर बम श्याम खत्री बहादुर कुँर र पदमराज न्युपाली तोकिएका थिए उपसमितिका संयोजक र सदस्यहरू विरुद्ध अख्तियारले एक करोड पैँसठी लाख अडसठी हजार एक सय उनपचास रुपियाँ बिगो माग गरेको छ यस्तै नगर विकास समितिको अध्यक्ष ललित ताम्राकार हुँदा गठित उपसमितिको संयोजकमा प्रेम सिंह विकर र सदस्यहरूमा श्याम खत्री भरत स्वार वेदराज ढुङ्गाना दयाराम सन्ज्याल पूर्णबहादुर बोगटी अमरबहादुर करायत मदन कुंर र तारा सन्ज्याल थिए उनीहरू विरुद्ध अख्तियारले ख तिन सय अस्ग दावी गरेको छ टिकापुर विकास समितिका तत्कालीन योजना प्रमुख बलबहादुर कडाइतमाथि नक्कली कागजात खडा गरेको रकम बुझाएको रसिद खडा गरेको भन्दै दुई करोड एघार लाख बिगो माग दावी गरिएको छ अर्की योजना प्रमुख झप्पर सिंह विश्वकर्मा माथि नगर विकास समितिको स्वामित्वमा रहेका जग्गा व्यक्तिको नाममा सार्न भूमिका खेल्ने आरोप छ उनी माथि चौध लाख उन्नाइस हजार बिगो माग दावी गरिएको छ अख्तियारले टिकापुर नगर विकास समितिका सदस्य सचिव अम्बा दत्त जोशीमाथि उपसमितिका पदाधिकारी र जग्गाधरीसँग मिलिमत्व गरी नक्कली कागजातलाई वैधानिकता दिएको आरोप छ उनीमाथि दुई करोड तीस लाख रुपियाँ बिगो माग दावी गरिएको छ नापीकारले टिकापुरका नापी, टिकापुर नापी अधिकृत मानबहादुर चन्दमाथि पनि मिलिमत्तो गरी कागजात तयार पारेको आरोप सहित एक लाख नब्बे हजार बिगो माग दावी गरिएको छ अख्तियारले अर्का नापी अधिकृत गणेश बहादुर बममाथि कागजातहरूको आधिकारिकता नबुझी होचुवाका भरमा श्रेष्ठता प्रमाणित गरेको आरोप छ उनीमाथि बयालिस हजार रुपियाँ बिगु माग दावी गरिएको छ यस्तै टिकापुरका मालपोत अधिकृत जयबहादुर बिष्टमाथि एक करोड अडसट्ठी लाख खरिदार धनीराम भण्डारीमाथि एक करोड अडसट्ठी लाख सब ओभरसियर नेत्रबहादुर राहुलमाथि एक करोड उनासी लाख सुपरभाइजर देवीलाल घिमेरेमाथि एक्काइस लाख एघार हजार बिगो दाबी गरिएको छ साठी किलो सुन तस्करीका फरार अभियुक्त जीवन चलाउनेसँग सम्बन्ध देखिएको भन्दै सिआइबीका डिएसपी रुगम कुँवरसँग सुन तस्करी छानबिन आयोगले बयान लिएको छ आयोग स्रोतका अनुसार फरार चलाउने र डिएसपी कुँवर एउटै ठाउँका हुन् सिआइबीमा सामान्य भन्दा लामो समय बसेका कुँवरले चलाउनेलाई हिरासतमा नराखी दुवै भगाएको देखिएपछि बयान लिएको आयोगको उच्च स्रोतले बताएको छ सा। साठे किलो सुन तस्करीका नाइके दावा छिरिङसँग नियमित कारोबार गरेको तथा तस्करीको योजना बनाएको म्यासेज तथा संवाद प्रमाण हुँदा पनि चलाउनेलाई सामान्य बयानपछि हिरासतमा राखेको देखिएन आयोगको स्रोत भन्छ बरू भोलिपल्टै भगाउन सिआइबीकै अधिकारी जिम्मेवार देखिएका छन् सुन तस्करीमा मुद्दा चलाउन पुग्ने पर्याप्त प्रमाण हुँदाहुँदै डिएसपी कुँवरले नै चलाउनेलाई भगाएको पुष्टि भएपछि बयानका लागि बोलाएको बताइएको छ चलाउनेलाई हिरासतमा नराखी भगाएको विषयमा सिआइबी प्रमुख एआइजी किरण बज्राचार्यको भूमिका पनि शङ्कास्पद देखिएको आयोगको दावी छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेर बयान दिएका छन् नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रणाली खरिद अनियमिततामा जोडिएका बस्नेतले अपरान्ह मङ्गलबार अख्तियार कारले टाल पुगेर बयान दिएका छन् गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा अख्तियारले हालै नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेललाई पक्राउ गरेको थियो बहालवाला मन्त्रीको बयानबारे अख्तियारका पदाधिकारीहरू औपचारिक प्रतिक्रिया दिन चाहँदैनन् बयानबारे प्रतिक्रिया लिन खोज्दा मन्त्री बस्नेतले फोन उठाएनन् स्वास्थ्य मन्त्री बस्नेतले दुई हजार चौरात्तर सालमा सञ्चार मन्त्री हुँदा नेपाल दूरसञ्चार प्राधिकरणको टेरामेक्स प्रणाली खरिद सम्बन्धी विवादमा मुछिएका थिए कर्मचारी तहबाट प्रस्ताव नै नआएको अवस्थामा वार्षिक कार्यक्रम स्वीकृतिका लागि आएको फाइलमा मन्त्री बस्नेतले टेरामेक्स प्रणाली स्थापना गर्ने निर्णय घुसाएका थिए नेपाल दूरसञ्चार प्राधिकरण सम्बन्ध कर्मचारी स्रोतका अनुसार नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झा टेरामेक्स प्रणाली स्थापनाका लागि स्वार्थ समूहको प्रभावमा परिसकेको अवस्थामा मन्त्री बस्नेतले त्यसलाई अनुकूल हुने नीतिगत निर्णय गरेका थिए सिजी चाँदबाग रेसिडेन्सीको नाममा पुगेको बाँसबारी छाला जुत्ता कारखानाको दस रोपनी जग्गा फिर्ता ल्याएर अभियुक्तहरूलाई उन्मुक्ति दिन सरकारले प्रक्रिया थालेको छ भूमि सुधार तथा मालपोत कार्य काठमाडौँले चाँदबाग रेसिडेन्सी प्रालीको तत्कालीन च्याम्पियन फुटयर प्राली सञ्चालक समितिका अध्यक्ष सञ्जय ठाकुरलाई म्याद बुझाएको छ जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका सिजी चाँदबाग रेसिडेन्सीका अध्यक्ष ठाकुर सञ्चालक अरुण कुमार चौधरी र तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका कार्यकारी प्रमुख अजित नारायण सिंहलाई हाजिरी जमानीमा रिहा भएका थिए भूमि सुधार कारले काठमाडौँका मालपोत अधिकृत बोगराज शर्मा कटेलका अनुसार कार्यालयका कर्मचारी र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रतिनिधिले ग्रान्डी अस्पतालमा पुगी ठाकुरलाई बाटोको म्याद बाहेक एक्काइस दिनभित्र उपस्थित हुन पत्र बुझाएका छन् उनीहरूले ठाकुरलाई पत्र बुझाउँदा टोखा नगरपालिका छ किवटा अध्यक्ष शान्ता खनाललाई रोहबोरमा राखेका छन् सुदूरपश्चिम प्रदेश सरकारले बहुवर्षीय ठेक्का गर्न नयाँ मापदण्ड लागू गरेको छ प्रदेश सरकारले मापदण्ड पुरा गरेका आयोजनालाई मात्रै बहुवर्षीय ठेक्का लगाउने भएको छ सुदूरपश्चिम प्रदेश आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड दुई हजार अस्सी बमोजिम बहुवर्षीय ठेक्का सम्झौता गरिने भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ विगतमा योजनामा थोरै बजेट विनियोजन गरेर निकै बढी रकमको बहुवर्षीय ठेक्का लगाउने परम्परा बसालिएकोमा अब भने त्यसो गर्न नपाइने मन्त्रालयले जनाएको छ भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव सुरत कुमार बमले प्रदेश सरकारको दायित्व कम र जथाभावी ठेक्का गर्ने प्रविधि रोक्न नयाँ मापदण्ड लागू गरिएको छ गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत पाँच योजनामा बजेट विनियोजन गरिएको थियो नयाँ सरकार गठन पश्चात चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार मन्त्रालयले योजना सङ्ख्या कटौती गर्दै एक हजार सात सय पच्चिसमा झारेको छ चालु आर्थिक वर्षमा दुई सय दसवटा योजना मात्रै नयाँ हुन भने बाँकी एक हजार पाँच सय पन्ध्र योजना पुरानो सरकारले बहुवर्षीय ठेक्काका लागि लगाएका आयोजना हुन् बहुवर्षे आयोजनाको ठेक्का प्रक्रिया आर्थिक वर्षको सुरुमै सकिनुपर्नेमा पर्नेमा सङ्घीय सरकारले गत मङ्सिर अठारमा र प्रदेश सरकारको आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड दुई गत पौष छमा मात्रै आएकाले बहुवर्षीय ठेक्का लगाउने काम ढिला हुन गएको हो अब विदेशका खबर दक्षिण फिलिपिन्सको डाबाउडेवरो प्रान्तको गाउँहरूमा गएको पहिरोमा परि सातजनाको मृत्यु भएको छ भने अडचालिसजना बेपत्ता भएका छन् डावाडेवरो प्रान्तीय सरकारले सात सब पहिरोबाट निकालिएको र तिसभन्दा बढी घाइतेको उद्धार गरिएको बताएको छ थप अझै हराइरहेका छन् अब का मैला खेल खबर एसएससी महिला प्रिमियर कप खेल्ने टोलीलाई विदाई गरिएको छ काठमाडौँमा एक कार्यक्रमका बीच महिला राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको हो उनीहरूलाई नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीहरूले विदाय गरेका छन् मलेसियामा हुने खेलमा नेपालसहित आयोजक मलेसिया संयुक्त अरब इमिरेट्स युए थाइल्याण्ड इन्डोनेसिया हङकङ चीन म्यानमार भुटान बहराइन कुवेत ओमन सिङ्गापुर जापान कतार र मालदिप्सले सहभागिता जनाउनेछन् एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपालले क्यानाडालाई सात रनले हराएको छ कृतिपुर मैदानमा भएको खेलमा पहिलो ब्याटिङ गरेको नेपालले पुरा ओभर खेल्दै दुई सय चौबिस रन बनाएको थियो जितका लागि ब्याटिङमा उत्रिएको क्यानाडाले दुई सय सत्र रन मात्र बनाउन सफल भयो अहिले मालिक हाल खबर यति नै ताजा समाचारका लागि हाम्रो यो पेज र युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्दै गर्नुहोला र चाहन्छु नमस्कार